दर्शकहरू नमस्कार। यति बेला हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा छौँ। घोडाघोडी नगरपालिका जो सुदूरपश्चिमकै एक प्रसिद्ध तालको नामबाट नामाकरण गरिएको नगरपालिका समेत हो। हामीले नेपाल सरकारले वैशाख 30 गते सम्पन्न गरेको स्थानीय तहको निर्वाचनबाट नयाँ जनप्रतिनिधि पाइसकेको अवस्था छ र घोडाघोडी नगरपालिकामा पनि अन्य देशभरका नगरपालिकामा जस्तै नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएका छन्। उहाँहरू निर्वाचित हुँदा उहाँहरूले गरेका जनता सामु गरेका चुनावी प्रतिबद्धताहरू त छन् नै, साथसाथै निकै कम स्रोत र साधनका बावजुद जनताका थुप्रै इच्छा र चाहनाहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व स्थानीय सरकारको रहँदै आएको कुरा त तपाईँ हामी सामु सबैलाई अवगत नै छ। हामी यिनै विषयमा कुराकानी गर्नका लागि घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर राउतसँग अब उहाँको 5 वर्षे योजना र एजेन्डा के हुन्छ, के उहाँले जनतालाई बाँड्नुभएका आश्वासन 5 वर्षमा पुरा गर्न सक्नुहोला, उहाँले कसरी काम प्रारम्भ गर्नुहुन्छ, उहाँको रणनीतिक योजना के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई पालिका खबरमा स्वागत छ मेरो साथ। धन्यवाद। मैले प्रारम्भमै भने चुनौतीहरू धेरै छन्, त्यो सँगै अवसर पनि छ। यो चुनौतीलाई अवसरमा कसरी बदल्नुहुन्छ? घोडाघोडी नगरपालिका खास गरिकन हिजो साबिकमा 4वटा गाउँ विकास समिति मिलेर नगरपालिका बनेको हो। खास गरिकन घोडाघोडी नगरपालिकामा साबिकको साँडेपानी गाउँ विकास समिति, दरगा गाउँ विकास समिति, रामशिखर जाला गाउँ विकास समिति र पहलमानपुर गाउँ विकास समिति मिलेर यो नगरपालिका बनेको छ। खास गरिकन नगरपालिका बनिरहँदा नगरपालिका बन्नका लागि जुन आधारभूत मापदण्डहरू छन् ती मापदण्डहरू पनि पुरा नभइकन यो नगरपालिका घोषणा गरिएको छ। नगरपालिका नगरपालिकामै सीमित छ। नगरवासीका हैसियतले आम नगरवासीले पाउनुपर्ने सेवा सुविधा अवसरबाट अहिले पनि वञ्चित हुनुहुन्छ। त्यसो हुँदा सामान्यतः नगरवासीले प्राप्त गर्ने सेवा सुविधा अवसरहरू प्राप्तिको आधार बनाउनु पर्ने पहिलो दायित्व घोडाघोडी नगरपालिकाको छ। अब यो 5 वर्षको अवधिमा खास गरिकन संहिता कार्यान्वयनपछि 2074 सालमा पहिलो स्थानीय तहको निर्वाचन भएको छ। यो 5 वर्षको अवधिमा के आधार र सम्भावनाहरू तय भएका छन्, तर पनि अहिले पनि पर्याप्तता छैन। ती पुरा गर्नका लागि नगरपालिकाका लागि अथवा अहिले दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिका लागि चुनौती छ। दोस्रो, घोडाघोडी नगरपालिका त्यस्तो नगरपालिका हो जहाँ सबै वार्डहरू यो घोडाघोडी नगरपालिकाभित्र बग्ने नदीहरूबाट प्रभावित छन्। खास गरिकन कन्द्रा नदी, डोडा नदी लगायतका नदीहरूले घोडाघोडी नगरपालिकाको ठुलो खेतीयोग्य जमिनहरू वर्षेनी कटान गरिरहेको छ। वर्षेनी कयौँ बस्तीहरू कटानका कारणले विस्थापित भइरहेका छन्। त्यो खेतीयोग्य जमिनलाई कटानबाट रोक्नुपर्ने र विस्थापित घर परिवारहरूलाई स्थापित गर्नुपर्ने चुनौती घोडाघोडी नगरपालिकामा छ। यसै गरी घोडाघोडी नगरपालिकामा खास गरिकन ठुलो सङ्ख्यामा मुक्त कमैया शिविरहरू छन्। अहिले पनि मुक्त कमैया शिविरहरूले आधारभूत सेवा सुविधाहरू पनि प्राप्त गर्न सकिरहेका छैनन्। राम्ररी खान लाउन बस्न पनि सकिरहेका छैनन्। त्यो समस्या पनि घोडाघोडी नगरपालिकाको चुनौतीका रूपमै छ। घोडाघोडी नगरपालिकाको अर्को चुनौती भनेको खास गरिकन यहाँ ठुलो अव्यवस्थित बसोबासी छ, भूमिहीन बसोबासीहरू छ। त्यो अव्यवस्थित भूमिहीन दलित बसोबासीलाई त्यो समस्यालाई समाधान गर्नुपर्ने पनि घोडाघोडी नगरपालिकाको चुनौतीका रूपमा छ। यसै गरी अवसर पनि घोडाघोडी नगरपालिकासँग नभएको होइन। खास गरिकन घोडाघोडी नगरपालिकामा विश्व रामसार सूचीमा सूचीकृत एउटा पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्र घोडाघोडी ताल यो घोडाघोडी नगरपालिकाहरूसँग छ। त्यसै गरी प्राकृतिक स्रोतका हिसाबले मैले अघि भने नदीले दुःख त दिइरहेको छ, तर त्यो दुःखलाई बिर्सिने हो भने केही नगरपालिकाको आन्तरिक स्रोतमा राजस्वमा पनि ती नदी नालाहरूले ठुलो टेवा पुर्याएका छन्। यसै गरी घोडाघोडी नगरपालिकासँग धेरै तालतलैयाहरू छन्। यी तालतलैयाहरूले पनि घोडाघोडी नगरपालिकाको राजस्वमा केही सहयोग
राजस्व वृद्धिमा अवश्य पनि त्यसले टेवा पुर्याएको छ, जसका कारणले यहाँका आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि त्यो राजस्व रकमबाट पनि पुरा गर्ने आधारहरू तय गर्दै अगाडि बढाइरहेका छौँ। त्यसो हुँदा यो घोडाघोडी नगरपालिकामा अवसर र चुनौती दुईटैका माझबाट हामी यो नगरपालिकालाई अगाडि बढाइरहेका छौँ। मेसा पक्कै पनि यहाँको चुनावी घोषणापत्र होला, प्रतिबद्धता पत्रहरू पनि होलान्, जुन कार्यपालिकाको पहिलो बैठकबाटै यहाँले एउटा निर्णय गर्नुभयो जुन निकै चर्चाको विषय पनि बन्न पुग्यो कि चिया खाजाको कुनै पनि हामीले भन्दा कार्यपालिका बैठकमा सहभागी हुँदा सेवा सुविधा लिँदैनौँ भनेर यस्तो निर्णय गर्नुपर्ने भन्न आवश्यकता किन महसुस भयो, किन चाहिँ गर्नुभयो? खास गरिकन यो 5 वर्षको अनुभव हामीले सम्पूर्ण नगरवासीले अनुभव प्राप्त गरिसक्नु भएको छ, अनुभव लिइसक्नु भएको छ। यो 5 वर्षको अवधिमा नगरपालिकाको चिया नास्ता पानी लगायतका सामान्य खर्चमा पनि लाखौँ रुपियाँ खर्च भएको देखिन्छ। हामीले सामान्यतः मितिव्ययी हुन सक्यौँ, सामान्य कुरामा पनि मितिव्ययी हुन सक्यौँ भने लाखौँ रुपियाँ बचत गर्न सकिन्छ। त्यो बचतबाट बरु जनताका आधारभूत आवश्यकताहरू स्वास्थ्य शिक्षा लगायतका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्न सकिन्छ भने त्यो कुरा हामीले किन अगाडि नबढाउने भनेर खास गरिकन मैले यो शपथ ग्रहणकै दिन प्रस्ताव गरेको थिएँ। कार्यपालिकाका सदस्य तथा वार्ड अध्यक्षज्यूहरूले यसलाई हार्दिकतापूर्वक स्वीकार गर्नुभयो र त्यसलाई लिपिबद्ध गर्ने काम के अरे जेठ 29 गते हाम्रो कार्यपालिकाको प्रथम बैठक सम्पन्न भएको थियो। त्यो प्रथम बैठकबाट हामीले त्यसलाई लिपिबद्ध गरेर कार्यान्वयन गरेर अगाडि बढ्दैछौँ। पञ्ची मेसा मैले अघि पनि जोडेँ, तपाईँका चुनावी प्रतिबद्धता त होलान् नै होइन, तर जसरी आन्तरिक स्रोतका कुराहरू गरौँ या सरकारले दिने अनुदानका सामान्यीकरणका ऋणका विशेष अनुदान लगायतका थुप्रो विषयवस्तुहरू छन् एकातिर, अर्कातिर मानव जिउनका लागि पर्ने न्यूनतम आवश्यकीय कुरा पनि यहाँका जनताले पाइरहेको अवस्था छैन। जुन यहाँले अघि प्रसङ्ग निकाल्नुभयो, नदी कटानको समस्या, त्यसै गरी भूमिहीनहरूको समस्या, यी समाधान गर्नका लागि कसरी प्रस्तुत हुनुहुन्छ? खास गरिकन चुनावमा प्रतिस्पर्धा गरिरहँदा अब यहाँले भने जस्तै धेरै एजेन्डाहरू जनताका माझमा बोलिएको होला, राखिएको होला भन्ने कुरा गर्नुभएको छ। मैले जनताका माझमा धेरै ठुलो सपना देखाएको छैन। किन भन्दा हामीसँग आवश्यकता असीमित छन्, स्रोत सीमित छ। सीमित स्रोतबाट असीमित आवश्यकताहरूलाई पुरा गर्नुपर्ने दायित्व हरेक उम्मेदवार अथवा त्यो नागरिकको हुन्छ। त्यो हैसियतले मैले चुनावी प्रचार प्रसारका क्रममा पनि कुनै हावादारी योजनाहरू मैले प्रस्तुत गरेका छैन। मैले यो घोडाघोडी नगरपालिकामा पानी जहाज चलाउँछु भनेको छैन। यो घोडाघोडी नगरपालिकामा मेट्रो रेल चलाउँछु मैले भनेको छैन। यो घोडाघोडी नगरपालिकालाई मेरो यो 5 वर्षको पिरियडमा स्मार्ट सिटी बनाउँछु मैले भनेको छैन। मैले यो घोडाघोडी नगरपालिकामा यति भनेको छु कि मैले अघि जुन चुनौतीका रूपमा यहाँहरूका माझमा राखेका थिएँ, खास गरिकन सुकुम्बासी समस्या, मुक्त कमैया समस्या, आर्थिक रूपमा पछाडि परेका वर्ग समुदायहरूको समस्या, विपन्नहरूको समस्या, यसै गरी यो नदी कटान र डुबानको जुन समस्या छ, यी समस्याहरूलाई हामीले सकिन्छ जे जति सकिन्छ नगरपालिकाको स्रोतबाट त्यसलाई समाधान गर्ने प्रयत्न गरिन्छ। नगरपालिकाको स्रोतबाटै ती कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न गरिन्छ। यदि त्यो नगरपालिकाको स्रोतबाट सकिँदैन भने खास गरिकन यो स्थानीय सरकारभन्दा माथि पनि 2टा सरकारहरू छ। संविधान त 2टा सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। खास गरिकन ठुला आयोजनाहरू प्रदेश सरकार सङ्घीय सरकारबाट सम्पन्न हुने भएका कारणले हामी पालिकाको तर्फबाट सङ्घ सरकारसँग प्रदेश सरकारसँग साझेदारी गरिकन खास गरिकन ठुला पुलका कुराहरू, अघि नदी कटानका कुराहरू मैले गरेका थिएँ, ती नदी कटान नियन्त्रणका कुराहरू सङ्घीय सरकारसँग प्रदेश सरकारसँग साझेदारी गरिकन अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ। त्यसै गरी अर्को यो मैले अघि पनि भनेको थिएँ, अव्यवस्थित बसोबासी अथवा भूमिहीन सुकुम्बासी र भूमिहीन दलित सुकुम्बासीहरूको समस्या छ। यो समस्यालाई समाधान गर्नका लागि खास गरिकन मैले नगरपालिकामा निर्वाचित भइसकेपछि पदभार ग्रहणकै दिन यो घोडाघोडी नगरपालिकाको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई हामी
चालु आर्थिक वर्षबाटै यसलाई काम प्रारम्भ गरेर छिटोभन्दा छिटो सम्पन्न गर्नेछौँ भनेर मैले शपथ ग्रहणकै दिन पदभार ग्रहणकै दिन त्यो प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यो प्रतिबद्धता अनुसार अहिले हामी खास गरिकन हिजो सुकुम्बासी आयोगका तर्फबाट यो घोडाघोडी नगरपालिकामा जुन आवेदन भराइएको थियो त्यो आवेदनलाई पोस्टिङ गर्ने काम हामी गरिरहेका छौँ। यो अषाढ मसान्तभित्र ती सबै आवेदनहरूलाई पोस्टिङको काम दाबी विरोधका कामहरू सम्पन्न गरेर करिब मैले सङ्घीय आयोगसँग केन्द्रीय आयोगसँग जिल्ला आयोगसँग पनि परामर्श गरिकन हामीले अषाढ मसान्तभित्र त्यो काम सम्पन्न गरिसक्यो। यो प्राविधिक पाटोको काम पोस्टिङको काम प्रविष्टीकरणको काम सम्पन्न भइसकेपछि करिब साउन दोस्रो हप्ता या तेस्रो हप्ताबाट यो नापजाँचको कामलाई अगाडि बढाउने भन्ने छलफल गरेका छौँ र एक ढङ्गको सहमति गरेका छौँ र त्यो ढङ्गले हामी नगरपालिकाका तर्फबाट सबै वार्डमा काम अगाडि बढाइरहेका छौँ। एउटा कुरा। अर्को, अहिले खास गरिकन नगरपालिकामा यो असोज कार्तिकतिर बेमौसमी वर्षा परेको थियो। त्यो वर्षातका कारणले यो घोडाघोडी नगरपालिकाका किसानहरूको ठुलो धानबालीको नष्ट भएको थियो। त्यो जति किसानहरूको धानबाली नष्ट भएको क्षति भएको थियो त्यो क्षति अनुसारको राहत त सरकारले उपलब्ध गराउन सकेको छैन। तर पनि जे जति राहतहरू सरकारले उपलब्ध गराएको छ त्यो रकमलाई सम्बन्धित पीडितहरूको हातसम्म घरसम्म अथवा उहाँहरूको बैंक खातासम्म पुर्याउनका लागि अहिले हामीले यो घोडाघोडी नगरपालिकाका सम्पूर्ण त्यो बेमौसमी पानीबाट भएको क्षति जुन सङ्कलन गरेर जिल्ला प्रशासनमा पठाइएको थियो रेकर्ड, त्यो रेकर्डका आधारमा अहिले यहाँका सम्पूर्ण किसानहरूको खाता बैङ्कमा खोल्ने काम अगाडि बढाइरहेका छौँ। सम्बन्धित बैङ्कहरूलाई सम्बन्धित किसानको गाउँ टोल बस्तीमै गएर त्यो खाता खोल्ने अभियान अहिले सञ्चालन गरेका छौँ र करिब यो अषाढ मसान्तभित्र त्यतिखेर राहत प्राप्त नगरेका र क्षतिको विवरण मात्रै गएका किसानहरूलाई राज्यले उपलब्ध गराएको जे जति क्षतिपूर्तिको रकम छ त्यो रकम किसानहरूलाई हस्तान्तरण गर्ने अभियानमा अहिले हामी नगरपालिका लागिरहेको छ नि। मेयर साहब, यहाँले यसो बताइरहँदा हामी कहाँ एउटा पुरातन रोग छ। सडक बन्यो, भवन बन्यो या कुनै संरचना बन्यो, पूर्वाधार बन्यो, हामी विकास भन्छौँ। आफै युवा हुनुहुन्छ तपाईँ। मानव विकासका लागि त खोइ हामीले मानव विकासका लागि भन्न लगानी गरेको, खोइ उनी अहिले पनि हाम्रो ठाउँबाट भन्न छिमेकी मुलुक भारतदेखि लिएर विभिन्न स्थानहरूमा वैदेशिक रोजगारीका लागि जाने क्रम रोकेको छैन, झन् बढै छ। उहाँहरूलाई नेपालमै के गर्न सक्ने, स्वरोजगार बन्न सक्ने, आत्मनिर्भर बन्न सक्ने खालका कार्यक्रम ल्याउनु पनि त जरुरी होला। त्यसका लागि के छ यहाँसँग योजना? अब खास गरिकन भौतिक निर्माण भन्दा पनि मानव विकासको निर्माण, त्यो सम्भावना, ती अवसर, ती चुनौतीहरू यो घोडाघोडी नगरपालिका पनि छ। अहिले ठुलो सङ्ख्यामा यो घोडाघोडी नगरपालिकाका युवा साथीहरू खास गरी खाडी मुलुकहरू, यही छिमेकी मुलुक भारतका विभिन्न गल्लीमा अहिले पनि भौतारिरहनु भएको छ। त्यो बाध्यता व्यवस्था छ। त्यो बाध्यता व्यवस्थालाई अन्त्य गर्नका लागि एउटा नगरपालिकाले मात्रै प्रयत्न गरेर पनि त्यो सम्भव हुन्छ कि हुँदैन, एउटा कुरा। अर्को, प्रारम्भ गर्ने कुरा हामी घोडाघोडी नगरपालिकाका तर्फबाट एउटा त मानसिकता हामीमा पनि के छ भन्दा यो रोजगारी भनेको नेपाल सरकारको जागिर खाएपछि मात्रै रोजगारी मान्ने, तर आफ्नो ज्ञान सिप कलामा आधारित भएर कुनै उद्यमशील बनेर स्व आर्जन गर्ने आधारहरू निर्माण गर्नका लागि, त्यो सिर्जना गर्नका लागि हामी हच्किने, त्यसलाई रोजगार नमान्ने चिन्तन र परिपाटी जो छ त्यसले पनि अलिकति समस्या पैदा गरेको छ। खास गरिकन त्यसको अन्त्यका लागि अब नगरपालिकाले अबको केही दिनभित्र नीति तथा कार्यक्रम ल्याउँदैछ। त्यो नीति तथा कार्यक्रममा यो क्षेत्रका बेरोजगार युवाहरूलाई के कसरी स्वरोजगारका आधारहरू, सम्भावनाहरू निर्माण गर्न सकिन्छ त्यो सम्बद्ध पक्षसँग राय सल्लाह सुझाव लिइकन हामी अगाडि बढाउनेछौँ, एउटा कुरा। अर्को कुरा, खास गरिकन अहिले पनि यो शिक्षा प्रणालीका कारणले पनि ठुलो सङ्ख्यामा शैक्षिक बेरोजगारी सिर्जना भइरहेको छ। हामी सैद्धान्तिक शिक्षालाई मात्रै प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। हामीले सर्टिफिकेटहरू ब्याचलर डिग्री मास्टरका सर्टिफिकेटहरू हामीले बाकसमा थन्क्याएर राखेका छौँ र हात हल्लाएर हिँडिरहनु परेको छ। त्यो एउटा शिक्षा प्रणालीका कारणले पनि हो। त्यसो हुँदा यो खास गरिकन प्राविधिक शिक्षालाई राज्यले प्राथमिकतामा राख्न सक्यो, सबै नागरिकलाई प्राविधिक शिक्षासँग जोड्न
पढ्न सक्यो भने पनि त्यो शिक्षाका कारणले पनि स्वआर्जन आत्मनिर्भर हुनका लागि सहज हुन्छ र त्यसले पनि एक ढङ्गको यो गरिबीलाई पनि अन्त्य गर्छ, यो बेरोजगारी समस्यालाई पनि अन्त्य गर्छ। अब त्यसका लागि नगरपालिकाका केही सामुदायिक विद्यालयहरूमा हामीले प्राविधिक धारको विषयवस्तु पनि पठन पाठन गरिरहेका छौँ। त्यो प्राविधिक धारको विषयवस्तुलाई केही सामुदायिक विद्यालय मात्रै होइन, अलिकति स्रोत भएका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई त्यो प्राविधिक धारमा अगाडि बढ्नका लागि पनि हामी नगरपालिकाका तर्फबाट प्रोत्साहन गर्छौँ। समग्र स्वास्थ्यको अवस्था के हो उसो भए अन्तिममा? स्वास्थ्यको अवस्था पनि अहिले के परिवर्तन गर्न चाहनुहुन्छ? मैले अघि पनि भने हामीले घोडाघोडी नगरपालिका त भनिरहेका छौँ, यो नामले नगरपालिका छ। नगरवासीले खास गरिकन 2-4वटा आधारभूत कुराहरू प्राप्त गर्नै पर्छ। जस्तै नगरवासी बन्न र हुनका लागि सामान्यतः शिक्षासँग सबैको सहज पहुँच हुनुपर्ने, एक्सेस हुनुपर्ने हुन्छ। त्यसै गरी सम्पूर्ण नगरवासीको सहज ढङ्गको यातायातको सुविधा हुनुपर्ने हुन्छ, सहज ढङ्गको सूचना प्रणालीसँग जोडिने अवस्था हुनुपर्ने हुन्छ, सहज ढङ्गले बिजुली बत्ती प्राप्त गरेको हुनुपर्ने हुनसक्छ, सहज ढङ्गले शुद्ध खानेपानी प्राप्त गरेको हुनुपर्ने हुन्छ, सहज ढङ्गले स्वास्थ्यमा सबैको सरल र सहज पहुँच हुनुपर्ने हुन्थ्यो। तर पनि अहिले पनि त्यो अवस्था छैन। अहिले पनि घोडाघोडी नगरपालिकामा यो अवस्था छ कि कतिपय टोल बस्तीहरू एउटा टोलबाट अर्को टोलमा पुग्नका लागि सहज बाटोघाटो छैन। कतिपय टोल बस्तीहरू यस्ता छन् अहिले पनि 2 घन्टा 2.5 घन्टा लाम बसेर डोकोमा साइकलमा बोकेर पानी खानुपर्ने अवस्था यो घोडाघोडी नगरपालिकामा छ। त्यसो हुँदा यी आधारभूत समस्याहरूलाई अन्त्य गर्नका लागि हामी लागिरहेका छौँ। खास गरी स्वास्थ्य क्षेत्रमा पनि साबिकको पालिका स्तर 4वटा गाविसहरू थिए, ती 4वटा गाविसमा स्वास्थ्य चौकीहरू अहिले पनि सञ्चालनमा छन्। खास गरी नगर स्वास्थ्य स्थापनाका लागि हामीले काम प्रारम्भ गरेका छौँ। अहिले भौतिक निर्माणको काम, नगर स्वास्थ्यका लागि भौतिक निर्माणको काम अगाडि बढिरहेको छ र आगामी आर्थिक वर्षबाट हामी नगर स्वास्थ्यलाई पनि अगाडि बढाउँदैछौँ र त्यो काम अगाडि बढ्दैछ। यसरी स्वास्थ्यमा पनि नगरवासीहरूको पहुँच स्थापित गर्नका लागि हामी लागिरहेका छौँ। मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद पालिका खबरलाई, पालिका खबर टिमलाई। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर राउत। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ विभिन्न स्थानीय तहले आगामी 5 वर्षमा गर्ने रणनीतिक योजना र कार्यक्रमका बारेमा जानकारी दिनेछौँ। अहिले बिदा दिनुहोस्।